नमस्कार। जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता तथा दर्शकहरूमा हार्दिक नमस्कार। आज फेरि एउटा नयाँ समाचार ल्याएर तपाईँ समक्ष पुनः उपस्थित भएको छु। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली एसियाकै प्रभावशाली नेता घोषित हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली एसियाकै प्रभावशाली नेता ठहरिएका छन्। एसियन एसोसिएसन अफ म्यानेजमेन्ट अर्गनाइजेसन्स आमोले एसियाकै दूरदर्शी नेता घोषणा गर्दै आमो भिजनरी लिडर एन्ड नेसनल बिल्डर अवार्ड 2020बाट सम्मान गरेको हो। अर्थात् ओली एसियाकै दूरदर्शी नेताका रूपमा सम्मानित भएका हुन्। प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री केपी शर्मा ओली एसियाली दूरदृष्टि भएका नेता तथा राष्ट्र निर्माण अवार्डबाट सम्मानित भएको जनाएको छ। आमोले यसअघि मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदलाई यो अवार्डबाट सम्मानित गरेको थियो। महाथिर पछि यो अवार्ड प्राप्त गर्ने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली हुन्। सरकारले गरेको राम्रो कामलाई ओझेलमा पार्ने गरी आलोचक तथा एउटा कालो कोठामा बसेर आलोचना गर्नेहरूका लागि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका 117वटा महत्त्वपूर्ण कामहरूको सूची सार्वजनिक गरिएको छ। आफ्नै पार्टीभित्रका केही स्वार्थी नेताको मन जित्न नसके पनि प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा रहेको सरकारका 100वटा महत्त्वपूर्ण कामहरूले जनताको मनलाई भने जित्न सफल भएका छन्। देशभरका ठुला तथा साना आयोजनाहरू अनगिन्त रूपमा एकपछि अर्को परिणाममुखी तथा जनमुखी कामहरू भइरहेका छन्। काम र नाम दुवै कमाउन सफल हुनुभएका प्रधानमन्त्री ओलीलाई केही भारतीय दलालहरूले भने समर्थन गर्न सकेका छैनन्, विकासको लहरलाई पचाउन सकेका छैनन्। तर आम नेपाली जनताले बुझेका छन् ओलीको नेतृत्व नै नेपालको विकास र समृद्धिको यात्राको लक्ष्य पूरा गर्न सक्नेछ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेको 117वटा महत्त्वपूर्ण कामहरूमध्ये तपाईँहरू समक्ष केही कामहरू ल्याएर उपस्थित भएको छु। जसमध्ये 1. 3 वर्ष अघिदेखि दलाली र पुँजीपतिहरूले कब्जालाई तोड्दै जमाएर राखेको जग्गाको कित्ता काठ खुल्ला। 2 नम्बर बिपी कोइरालाको जन्मस्थल दुम्जा सिन्धुली र पुष्पलाल श्रेष्ठको जन्मस्थल भङ्गेरा रामेछापमा स्मृति उद्यानको नेपाल सरकारले निर्माण। 3. सङ्घीय संसद भवन सिंहदरबारमा तीव्र गतिका साथ निर्माणको क्रममा रहेको। 4. प्रधानमन्त्री निवास बालुवाटार आधुनिक तथा सुविधा सम्पन्न भवन निर्माणको क्रममा रहेको। 5. मन्त्री निवास भैँसेपाटी प्रदेश प्रमुख एवं मुख्यमन्त्री आवास भैँसेपाटीमा निर्माणको क्रममा रहेको छ। 3000 सिट क्षमताको सभा हल ललितपुरको गोदावरीमा तीव्र रूपमा काम भइरहेको। 7. उपत्यकाभित्र तयार भइरहेका झन्डै 4000 बेड क्षमताका क्वारेन्टाइन तथा आइसोलेसन सेन्टरहरूको निर्माण कार्य। 8. उपत्यकाका मनोहरा बागमती हमुन्तले लगायतका नदीहरूमा करिडोर निर्माण। 9. धुलाम्य र हिलाम्य काठमाडौँ उपत्यका सडकलाई सुन्दर र मनोरम। 10. भक्तपुरमा सुविधा सम्पन्न आधुनिक वीर अस्पतालको निर्माण प्रारम्भ। 11. जातीय राज्य सहितको 13 राज्यको नाराको अन्त्य। 12. भारतीय हेपाई प्रवृत्तिको डटेर विरोध। 13. धर्म प्रचार प्रसार गर्ने बेलायती राजदूतलाई फिर्ता तथा अरूलाई कारबाही समेत गरिएको छ। 14. वैज्ञानिक कृषि प्रणालीलाई जोड, किसानहरूलाई प्राथमिकता र किसान पत्रकार अन्तर्वार्तालाई प्रोत्साहन गरिएको छ। 15. अरू सरकारको पालामा कर लिन नसकेको एन्सेलबाट सम्पूर्ण कर असुली गर्न लागेको छ। 16. बालुवाटार लगायत देशभरका सरकारी जग्गा घोटालाको पर्दाफास, दोषीलाई कठघरामा ल्याउने कार्य भइरहेको। नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तीव्र रूपमा गरिँदै राष्ट्रिय गौरवका आयोजनाका कामहरू अरू सरकारका पालामा भन्दा छिटो काम गरिएको। अन्तर्राष्ट्रिय पेट्रोलियम पाइपलाइनको निर्माण कार्य सुरु गरिएको छ। नेपाललाई लोड सेडिङ मुक्त बनाइएको छ। काठमाडौँ निजगढ द्रुत राजमार्ग निर्माणमा भारतीय ठेक्का खारेज गर्न सक्ने हिम्मत भएको सरकार र खारेज पनि गरिसकेको छ।
पश्चिमा शक्ति केन्द्रको अनावश्यक चलखेल नियन्त्रण गर्न प्रयास गरिएको छ। सुन, तामा, पेट्रोलियम पदार्थ, युरेनियम लगायतका पदार्थको खानीकुर अनुसन्धान तथा परीक्षण गरिएको छ। नयाँ तथा पुराना भ्रष्टाचारमाथि छानबिन एवं कारबाही सुरु भएको छ। उपत्यकाभित्र भूमिगत तार बिछ्याउने काम चलिरहेको छ। देशमा समृद्धिका मूर्छित सपनालाई साकार पार्न सधैँ नेपाल सरकार अघि अब्बल रहेको छ। देशको आर्थिक सूचक इतिहासकै उच्च बिन्दुमा पुर्याउन सफल रहेको छ। पछिल्लो 1 वर्षमा देशभर 342 पुलहरूको काम सम्पन्न गरिसकेको र अन्य पुलहरूको काम पनि तीव्र रूपमा गरिएको छ। सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मस्थल अयोध्यापुरीमा राम मन्दिर बनाउने काम सुरु गरेका छन्। भ्रष्टाचारले सीमा नागेको देशमा ओली सरकारले भ्रष्टाचारलाई हत्तै घटाई भ्रष्टाचारलाई कडा कारबाही समेत गरेको छ। उत्पादन क्षेत्रलाई बढी ध्यान दिएर देशलाई आत्मनिर्भर बनाउने प्रयास गरिरहेको छ। देशका कुनै क्षेत्रमा आधुनिक कृषि प्रणालीलाई अपनाई हजारौंलाई रोजगारी दिने अवसर मिलेको छ। काम गर्न चाहनेहरूलाई सरकारले प्रोत्साहन गरी आर्थिक सहयोग समेत गरेको छ। देशभर शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्राथमिकता दिई उच्चतम सन्तुष्टि पनि हासिल गरिसकेको छ। देशभरका साना सडकलाई चौडा बनाई सडक विस्तार गरिएको छ। नयाँ सडकहरू पनि बनाउने काम तीव्र रूपमा गरेको छ। बाढी पहिरोबाट क्षति हुने सम्भावित क्षेत्रमा रहेका बासिन्दाको बस्ती स्थानान्तरण गरिएको र क्षति पुर्याएका क्षेत्रमा राहतको व्यवस्था गरिएको छ। जुन क्षेत्रमा जे उत्पादन हुन्छ त्यस्तो क्षेत्रलाई छनौट गरी धेरै मात्रामा उत्पादन गर्ने तयारी गरिएको छ। इलामको चियालाई विश्व बजारमा पुर्याउने उद्देश्य पनि राखिएको छ। राउटे समुदायका मानिसहरूलाई पनि समाजमा ल्याई घर बनाइदिएको छ र उनीहरूलाई पनि आरक्षणको व्यवस्था गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा पहुँच पुर्याइएको छ। पुँजीपतिहरूलाई धुलो चटाउने सरकार समाजवादतर्फ उन्मुख रहेको छ। भूमि बैंकको स्थापना गर्ने कार्य प्रारम्भ चरणमा रहेको छ। अम्लेखगञ्जको पेट्रोलियम पाइपलाइनको माध्यमबाट ढुवानीमा लाग्ने प्रतिवर्ष करिब 1 अर्ब रकम जोगिएको। देशमा लगानी मैत्री वातावरण सिर्जना गरिएको। काठमाडौँ उपत्यकामा 4वटा स्मार्ट सिटीको निर्माण गरिएको। यस्तै 117वटा कार्य गरे प्रधानमन्त्री केपी शर्माले र त्यसै बापत दक्षिण एसियामै सम्मानित हुनुभएको छ। एकदमै दूरदृष्टि भएका भद्र भ्लादिमी र भ्रष्टहरूलाई कारबाही गर्ने एकमात्र राष्ट्रप्रेमी देश बनाउने सक्षम नेताको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठहर गर्दै अवार्ड समेत प्राप्त गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। र यस्तै भिडियो फेरि पुनः ल्याएर तपाईँ समक्ष उपस्थित हुने नै छौँ। यो जनजागृति टिभी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। हस्त, धन्यवाद, नमस्कार।